नमस्कार दर्शकहरू, कार्यक्रम युवा सरोकारको आजको श्रृङ्खलामा हार्दिक स्वागत छ। म निर्मल अधिकारी। दर्शकहरू, स्वदेशमै रोजगारीका सम्भावना खोजीसँगै स्वरोजगार बनेका स्वावलम्बी पात्रहरूको चर्चा र नयाँ पुस्तालाई स्वदेशमै उद्यम गर्न उत्साहित गर्ने उद्देश्यले कार्यक्रम युवा सरोकार निर्माण गरिएको हो। यो कार्यक्रम हरेक शनिबार बिहान 8:30 बजे नेपाल टेलिभिजनमा प्रसारण भइरहेको छ। मङ्गलबार बिहान 11:30 बजे यसको पुनः प्रसारण हेर्न सक्नुहुनेछ। दर्शकहरू, कोरोना महामारीको त्रास बढेसँगै संसारभरि नै मास्कको अत्यधिक माग बढेको छ। सर्जिकल N-19 देखि साधारण मेडिकल मास्क वा कपडाको मास्क तपाईँ हामी प्रत्येकको मुखमा देख्न सकिन्छ। मास्कको माग बढेसँगै बजारमा मास्कको हाहाकार भयो। कालो बजारी सुरु भयो। 15 रुपैयाँको मास्कलाई 200 रुपैयाँसम्म खरिद बिक्री भयो। मास्कमा भइरहेको कृत्रिम अभाव र व्यापारीहरूको अनियमितता रोक्न प्रहरीले अपरेसन नै सञ्चालन गर्नु पर्यो। विदेशबाट आयात गरिएका मास्कको चरम हाहाकार भइरहँदा नेपालमै अल्लो र हेमबाट मास्क उत्पादन भइरहेको छ र यो मास्क मेडिकल मास्कभन्दा सस्तो र बढी सुरक्षित छ भन्ने कुरा थोरै मात्र नेपालीलाई जानकारी छ। नेपालमा खासै माग नभए पनि बझाङका युवा व्यवसायी गणेश एडी भने पछिल्लो समय अल्लो र हेमका अर्ग्यानिक मास्क उत्पादन र विश्वका विभिन्न 13वटा देशमा निर्यात गरिरहेका छन्। विदेशी मुद्रा आर्जन गरिरहेका छन्। अहिले चाहिँ स्वदेशमै पनि माग बढ्न थालेको छ। बाँकी यो रिपोर्टमा। अल्लो अर्थात् प्राकृतिक वनस्पति र हेम अर्थात् एक प्रकारको रेसादार गाँजा। यिनै अल्लो र हेमका रेसाबाट उत्पादन गरिएका अर्गानिक मास्कका बारेमा धेरै नेपालीलाई जानकारी नहुन सक्छ। तर सुदूरपश्चिमको बझाङका युवा उद्यमी गणेश एडीले भने यही कोरोना महामारीकै बीचमा अल्लो र हेमबाट निर्मित 10औं लाख मास्क युरोप लगायत पश्चिमा बजारमा निर्यात गरिसकेका छन् र विदेशी मुद्रा आर्जन गरिरहेका छन्। कोरोना महामारीसँगै अत्यावश्यक स्वास्थ्य उपकरणमा पर्ने मास्कको माग पश्चिमा देशबाट आउन थालेपछि अर्गानिक मास्क बनाउने विषयमा उनले योजना बनाए। यसै बेला जर्मनबाट आएका आयुर्वेदिक चिकित्सकसँग उनको भेट भयो। उनीहरूले अल्लो र हेमबाट एन्टिभाइरस क्षमता बढी हुने भएकाले अल्लो र हेमका मास्क उत्पादन गर्न सल्लाह पाए। सोही बमोजिम उनले बीचमा कागजको फिल्टर राखेर 2 लेयर र 3 लेयरका मास्क उत्पादन गरे। उत्पादन भएका मास्कहरू जर्मन स्थित प्रयोगशालामा परीक्षण गर्दा 93% र 80% सुरक्षित भएको पाइयो। प्रयोगशाला परीक्षणबाटै अन्य मास्कको तुलनामा बढी सुरक्षित छ भन्ने प्रमाणित भएपछि विश्वव्यापी रूपमा यी मास्कको माग बढ्दै गयो। उनले उत्पादन गरेको अल्लो र हेमका मास्कहरू अहिले जापान, स्विजरल्यान्ड, फ्रान्स, जर्मनी, बेलायत, मलेसिया, सिङ्गापुर लगायत विश्वका विभिन्न 13 देशमा निर्यात भइरहेको छ। अल्लोको हेमको पेपर बनाएर बीचमा पेपर राखेर फिल्टरेसन राखेर हामीले अगाडि र पछाडि कटनसँग अल्लो कटनसँग हेम मिक्स गरेर हामीले मास्कहरू बनाइरहेछौँ। यता प्रोडक्सन गरेर स्याम्पल पिसहरू जर्मन लगेका थिए। जर्मनमा उनीहरूकै कम्पनी नाममा त्यो सर्टिफिकेट बनाए उनीहरूले र त्यसमा 93% यो सेफ्टी छ। अरू मास्कभन्दा 20% बढी सेफ्टी छ र अनि यो चाहिँ डिस्ट्रोय गर्न सर्छ र बालेर पनि बल्छ, नेचुरल पदार्थ भएकोले यो एकदम राम्रो छ भनेर उनीहरूले अहिले मैले यो मास्कहरू लगभग 13 देशमा पठाइसकेको छु र राम्रो सेल्स भइरहेछ। त्यहाँबाट रेस्पोन्स पनि राम्रो आइरहेछ।
मास्क धोएर पुनः प्रयोग गर्न मिल्छ, अन्य मास्क भन्दा सस्तो छ अनि बढी सुरक्षित छ। त्यही भएर अहिले विभिन्न मुलुकबाट अल्लो र हेमका मास्क करोडौंको संख्यामा माग छ, तर मागको 10% मात्रै आपूर्ति गर्न सकेका छन् गणेश एडीले। 3 लेयरको मास्क 24 रुपैयाँ र 2 लेयरको मास्क 15 रुपैयाँमा बिक्री भइरहेको छ। 20 सेन्टमा बेचिरहेको छु, झन्डै 24 रुपियाँ नेपाली हुन आउँछ 3 लेयरको मास्कहरू, जो 93% हुन्छ। अर्को एउटा मास्क जान्छ 2 लेयरको। 2 लेयर भनेको 80% हुन्छ, त्यो चाहिँ हामीले 12 सेन्ट भनेको झन्डै 15 रुपियाँमा हामीले बेचिरहेको छौँ अहिलेसम्म। प्राकृतिक वनस्पतिबाट निर्मित यी मास्क अहिले चाहिँ स्वदेशभित्रैबाट पनि खोजी हुन थालेको छ। शिक्षण अस्पताल महाराजगञ्ज, पाटन अस्पताल जस्ता ठूला अस्पतालहरूले यही मास्कको प्रयोग गर्न थालेका छन्। स्थानीय सरकारहरूले पनि गणेश एडीले उत्पादन गरेको अल्लो र हेमका मास्क खरिद गर्न सुरु गरेका छन्। धेरै गाउँपालिकाहरूले, नगरपालिकाहरूले जो वितरण गरेका मास्कहरू यताबाट लगेर पनि उनीहरूले मैले बेचेर उनीहरूले पब्लिकमा वितरण गरेका छन्। र यताको हस्पिटलहरूले जस्तै गङ्गालाल हस्पिटल, टिचिङ हस्पिटल, पाटन हस्पिटल, 3वटा हस्पिटलमा थोरै मास्क बेचिरहेको छु। त्यति धेरै प्रोडक्सन नभएर पनि मैले सप्लाई गर्न नसकेको हो। स्थानीय बोलीचालीमा चाल्ने सिस्नो पनि भनिने अल्लोलाई नेपालका विभिन्न भूगोलमा पुवा, ठुलो सिस्नो, लेकाली सिस्नो, भाङ्रे सिस्नो, भल्लो पनि भन्ने गरिन्छ। पहाडी भूभागका जंगलसँगै खास गरी ओसिलो स्थानमा पाइने अल्लोको बोक्राबाट प्राप्त हुने रेसा नरम, बलियो र चम्किलो हुने भएकाले यसको रेसाबाट धागो उत्पादन हुन्छ। यही प्राकृतिक वनस्पतिको रेसाबाट मास्क मात्रै नभएर कपडा, जुत्ता, झोला लगायत 1600 भन्दा धेरै प्रकारका सामग्री उत्पादन गरिसकेका छन् गणेश एडीले। जंगलबाट अल्लो संकलन, प्रशोधन गरेर धागो उत्पादन गरी विभिन्न सामग्री बनाइन्छ, बजारीकरण गरिन्छ। 1625वटा आइटमहरू छ अहिलेसम्म कम्प्युटरमा सेभ भएको मैले बनाएको हैन। जसमध्ये मेन भन्दाखेरि टोपी भयो, ह्याट भनौँ, अनि ब्यागहरू, अनि सुजहरू, स्यान्डलहरू, अनि कुर्ता, ट्राउजरहरू, कोट, स्टकोट, अनि यस्तै मास्कहरू, यिनीहरू धेरै मात्रामा जान्छ। सानो छँदा बझाङको विकट हिमाली क्षेत्र तलकोटमा अल्लोबाट विभिन्न प्रकारका घरेलु कपडाहरूको उत्पादन र प्रयोग गरेको उनले देखेकै थिए। सानो छँदै देखेको त्यही ज्ञान र सिपलाई व्यावसायिक बनाउने उद्देश्यले 2064 सालमा राजधानीको बुढा नीलकण्ठमा फरेस्ट्री हेम्प ब्याग उद्योग स्थापना गरे। मैले 4 कक्षा पढ्दाखेरि जुन हेमको, अल्लोको लुगाहरू लाएर स्कुल जान्थेँ। अनि त्यसपछि बिस्तारै मैले अब त्यहाँको त्यही जुन गाउँमा भइरहेको थियो त्यो चाहिँ काठमाडौँमा ल्याएँ, काठमाडौँमा बेच्ने गरेका थिएँ। पछि मलाई के भयो भने आफैलाई आयो कि यसको उद्योग गर्नुपर्छ भनेर मैले यहाँ उद्योग सुरु गरेँ। काठमाडौँमा मैले बेच्न सुरु गरेको 2064 सालदेखि हो। ओसिलो भूगोलबाट अल्लो संकलन, काठमाडौँमै प्रशोधन तथा धागो उत्पादनपछि कपडा बुन्ने र निटिङको सबै काम उनकै उद्योगमा हुने गर्छ। उद्योगलाई उनले काठमाडौँमा 4 स्थानमा विस्तार गरेका छन्। उद्योगमा 106 जनाले रोजगारी पाएका छन्। कोही जंगलमा अल्लो संकलन गर्छन्, कोही प्रशोधन गर्छन्। धागो बनेपछि कपडा बुन्ने र निटिङको काम गरिन्छ। मैले जो तलब दिन्छु 106 जना हो। बुन्ने एक ठाउँमा, कलर गर्ने एक ठाउँमा र अनि सिलाउने 2 ठाउँमा गरेर सानो उसमा गरिरहेको छु। भ्याकेसन गरेर मैले काम गरिरहेको छु। गणेश एडीको फरेस्ट्री हेम्प ब्याग उद्योगमा उत्पादन भएको सामग्री विश्वका 70 भन्दा बढी मुलुकमा निर्यात भइरहेको छ। 106 जनाले उद्योगमै प्रत्यक्ष रोजगारी पाएका छन्। गाउँघरमा अल्लो संकलन कार्यमा अरू धेरैले रोजगारी पाएका छन्।
साधारण कामदारले पनि मासिक 16,000 देखि 24,000 रुपैयाँसम्म कमाइ गर्छन्। जंगलमा त्यतिकै सडेर जाने अल्लोबाट धेरैले रोजगारी पाएका छन्। उपभोग्य सामग्री उत्पादन र बजारीकरण भएका छन्। विदेशी मुद्रा आर्जन भएको छ। बजारको त्यस्तो ठुलो समस्या जस्तो मलाई लाग्दैन। हाम्रो क्वालिटी, क्वान्टिटी, प्राइस, टाइम मेन्टेन 4-5वटा कुरोहरू मेन्टेन गर्यो भने हामीले यसको धेरै ठुलो सम्भावना छ। जुन मैले गरिराखेको करिब 1,70,00,000 वार्षिक मैले निर्यात गर्दछु। करिब 5 लाख रुपैयाँ लगानीबाट सुरु भएको उद्योगमा अहिले तयारी स्टक सामान मात्रै 2 करोड रुपैयाँ हाराहारीको छ। महिनामै लाखौंको कारोबार हुन्छ। स्थानीय स्तरमा रोजगारी, राम्रो आम्दानी अनि विदेशमा समेत व्यापार विस्तार। स्वदेशमा अवसर अभाव भन्दै विदेशमा काम खोज्ने युवाले गणेश एडीको सफलताको कथालाई शिक्षाका रूपमा लिनुपर्दछ। अल्लुको संकलन, प्रशोधन, कपडा उत्पादन, बुनाई लगायत अनेक विधामा अवसर छ। थोरै लगानीमा काम गर्न सकिन्छ। उद्योगले पछिल्लो समय अझ व्यवस्थित र अत्याधुनिक ढङ्गले अल्लोका सामग्री उत्पादनको प्रयास गरिरहेको छ। यसैमा भविष्य खोज्दै थप रोजगारी सिर्जनाको प्रयास गरिएको छ। नेपालको हिमाली र पहाडी क्षेत्रका जंगलमा अल्लो प्रशस्तै पाइने हुँदा अल्लो संकलन, प्रशोधन, उत्पादन तथा निर्यातमा सम्भावना छ। अल्लो व्यवसायले स्वरोजगार तथा उद्यमी बनाउनेमा कुनै शंका छैन। तपाई पनि अल्लोका सामान उत्पादन गरेर आफू पनि उद्यमशील र अरूलाई पनि रोजगार बनाउन चाहनुहुन्छ भने अल्लो व्यवसायी गणेश एडीलाई 98 511 51 366 मा सम्पर्क गर्न सक्नुहुनेछ। अथवा बुढा नीलकण्ठमा रहेको उद्योगमा भ्रमण गरेर ज्ञान र सिप हासिल गरेर आफै उद्योगी बन्न सक्नुहुनेछ। दर्शकहरू, विभिन्न 16 जिल्लाबाट अल्लो सङ्कलन, प्रशोधन अनि उत्पादन, सानो लगानीबाट सुरु भएको गणेश एडीको अल्लो व्यवसाय अहिले करोडौं निर्यात व्यापारमा परिणत भएको छ। पौरख र पसिना बगाउने हो भने यही मुलुकमा केही गर्न सकिन्छ भन्ने उदाहरणका पात्र हुन् गणेश एडी। स्वदेशमा अवसरको सम्भावना छैन भन्दै विदेशमा काम खोज्ने युवाहरूले यिनको यो सफलताबाट शिक्षा लिनै पर्छ। दर्शकहरू, वर्षौंसम्म प्रयोगमा आइसकेका थोत्रा र कामै नलाग्ने भइसकेका सवारी साधनका टायरलाई तपाईँ हामीले के काममा प्रयोग गरिरहेका छौँ? अनुमान लगाउनुहोस् त। कसैको विरोध जनाउन आन्दोलन गर्दा सडकमा जलाउने वा इटा भट्टामा इटा बालेर सेकाउने, अथवा नदी खोला किनार वा खेतबारीमा त्यत्तिकै फ्यालेर वातावरण प्रदूषित गर्ने, यही नै हो नि तपाईँ हामीले जानेको पुराना टायरको उपयोग, होइन र? तर दर्शकहरू, अलिक फरक तरिकाले सोच्ने हो भने यिनै पुराना टायरको प्रयोग गरेर आकर्षक टेबल, कुर्सी, फर्निचर लगायत सजावटका मूल्यवान सामग्री निर्माण गर्न सकिँदो रहेछ। यसबाट आफू स्वरोजगार, अरूलाई रोजगारी अनि आकर्षक आम्दानी पनि गर्न सकिँदो रहेछ। त्यसैले एउटा सफल उदाहरण बनेका छन् महिला उद्यमीहरूको संस्था टायर ट्रेडर्स। बाँकी यो रिपोर्टमा। सवारी साधनमा वर्षौंसम्म प्रयोग भई काम नै नलाग्ने अवस्थामा पुगेका पुराना टायरलाई केमा प्रयोग गर्न सकिन्छ? कहिलेकाहीँ सडक आन्दोलनमा यस्तै थोत्रा टायर बालेको देखेका तपाईँ हामीले थोत्रा टायरको काम सडकमा आन्दोलन चर्काउने साधनका रूपमा मात्रै हो भन्ने बुझेका छौँ। तर अब सोचाइ परिवर्तन गर्नुहोस्। यिनै पुराना र कामै नलाग्ने टायरको प्रयोग गरेर आकर्षक टेबल, कुर्सी, मुढा, र्याक तथा पिर्का लगायत विभिन्न प्रकारका फर्निचरका बहुमूल्य सामग्री उत्पादन गर्न सकिन्छ। ओजस्वी वैद्यले नेतृत्व गरेको महिला उद्यमीहरूको संस्था टायर ट्रेजर्सले थोत्रा टायरबाट यस्ता आकर्षक फर्निचरको सफल उत्पादन र व्यावसायिक बिक्री वितरण सुरु गरेपछि पुराना टायरबाट राम्रो आम्दानी गर्न सकिन्छ भन्ने उदाहरण स्थापित भएको छ।
2017 देखि चाहिँ हामीले मार्केट टेस्टिङ गर्न थाल्यो हैन लाइक प्रडक्टहरु चाहिँ यसो डिफ्रेन्ट मार्केट्सहरुमा गएर चाहिँ स्टल राखेर प्रडक्टहरु बेच्न प्रमोट गर्न थाल्यो बट के भयो भने चाहिँ यो एकदम नै नयाँ कुरा भयो अनि हाम्रो मार्केट चाहिँ इज भेरी युज टु द इजी कुराहरु के जस्तै अब प्लास्टिक हलुका छ प्लास्टिक सस्तो छ प्लास्टिकै किनौँ भन्ने हुन्छ नि त प्लास्टिक फर्निचरहरु बारे चाहिँ बट हामीले चाहिँ के देखिरा छौ भने चाहिँ मार्केट चाहिँ बिस्तारै इको फ्रेन्डली तिर लागिराछ हैन नयाँ सोच जाँगर इच्छा शक्ति भएमा असम्भव लाग्ने काम पनि सम्भव छन् भन्ने उदाहरण हो महिला उद्यमीहरूको संस्था टायर ट्रेजर्स। पुराना र कामै नलाग्ने टायरबाट यस्ता आकर्षक र उपयोगी सामग्री बनाउने सोच कसरी आयो त? निकै रोचक छ यो प्रसङ्ग। वातावरण संरक्षण र जीविकोपार्जनका लागि आत्मनिर्भर बन्ने नयाँ सोच वा आविष्कारका लागि विक्रम सम्वत 2074 मा एउटा संस्थाले राजधानीमा युवाहरूबीच प्रतिस्पर्धा गराएको थियो। प्रतिस्पर्धामा भाग लिन ओजस्वी र उनको 6 जनाको समूहले गहन अध्ययन अनुसन्धान गरिरह्यो। त्यति बेला व्यवस्थापन विषयमा स्नातकोत्तर तहको अध्ययन गर्दै थिइन् ओजस्वी अनि उनका साथीहरू चाहिँ वातावरण विज्ञान पढिरहेका थिए। अन्त्यमा उनको समूहले थोत्रा टायरलाई प्रयोग गरेर वातावरण मैत्री फर्निचर बनाउने र यसबाट वातावरण संरक्षणका साथै आर्थिक रूपमा पनि आत्मनिर्भर हुन सकिन्छ भन्ने विचारसहित प्रतिस्पर्धामा भाग लियो। 150 भन्दा बढी सहभागी प्रतिस्पर्धामा ओजस्वीको समूहको यो विचार विजेता बन्यो र सुरु भयो टायर ट्रेजर्सको यात्रा। त्यो इभेन्ट चाहिँ ग्रिनोभेसन च्यालेन्ज हो। त्यसमा चाहिँ लगभग 150 स्टुडेन्ट्सहरू पार्टिसिपेन्ट्सहरू थियो अनि आई वाज अल्सो वान अफ देम। हामीले चाहिँ एउटा ग्रुप बनाउन पुगेको थियो हैन अनि त्यो ग्रुपमा चाहिँ देयर वर लाइक 6 पिपल अनि हामीले चाहिँ त्यही कसरी चाहिँ ग्रीन आइडिया मात्र भएर पुग्दैन नि त, त्यसलाई चाहिँ कसरी सस्टेनेबल गर्न मिल्छ, त्यसको के मार्केट छ, के चाहिँ प्रडक्ट बनायो भने चाहिँ सस्टेन हुन सक्छ भनेर चाहिँ हामीले स्टडी गरेर चाहिँ गर्न पुगेको हो अनि वी वर द ओन्ली वान फ्रम दैट कम्पिटिसन चाहिँ जो अगाडि बढ्यो। 150 भन्दा बढी युवाका नयाँ सोच र आविष्कारलाई पछि पार्दै विजेता बनेको उनीहरूको यो प्रयोगलाई संस्थागत गर्ने तयारी भयो। संस्था दर्ता गरियो। सवारी साधनमा काम नलाग्ने टायर जम्मा पारेर तिनलाई मर्मत समार गरेर नयाँ सामग्रीको उत्पादन सुरु भयो। सडक किनार, खोला, खेतबारीमा त्यतिकै फ्याँकेर वा इटा भट्टामा इटा पोलेर वातावरण प्रदूषणको मुख्य कारक बनिरहेको टायरको सही सदुपयोग हुन थाल्यो। टायरलाई चाहिँ विदाउट हुन्छ त्यसलाई काटकुट नगरिकन एक्स्ट्रा वेस्ट क्रिएट नगरिकन हाम्रै ह्यान्डिक्राफ्ट रिलेटेड केही गरौँ भनेर चाहिँ आइडिया निकाल्यो अनि त्यहाँबाट चाहिँ हामीले बरु फर्निचर बनाऊँ न त, किनभने त्यो गर्यो भने न टायर काट्नु पर्यो, न त्यसलाई बाल्नु पर्यो, न मेल्ट गर्नु पर्यो, बट द सेम टाइम टायर जुन चाहिँ एउटा स्टर्डी मटेरियल हो त्यसले चाहिँ अब हामीलाई एउटा स्टर्डी फर्निचर पनि त दिन सक्छ भनेर चाहिँ त्यसरी टायर ट्रेजरको चाहिँ हामीले आइडिया निकाल्यो अनि वी वर वान अफ द विनिङ आइडियाज त्यो इभेन्टमा। 4 पाङ्ग्रे वा 2 पाङ्ग्रे जुनसुकै सवारी साधनमा लामो समय प्रयोग भई फालिएका टायर वर्कसपबाट सस्तो मूल्यमा किनेर ल्याइन्छ। आवश्यकता अनुसार रङ रोगन गरिन्छ। टायर जुन आकार प्रकारका छन् सोही आकार प्रकारका फर्निचर डिजाइन गरिन्छ। काठ वा फलामका टुक्राको बेस बनाएर बेसमाथि टायरलाई सेट गरिन्छ। नाइलन वा प्लास्टिकको धागो, फेभिकल, ग्लास र काँटी किला प्रयोग गरेर आकर्षक टेबल, कुर्सी, मुढा, टुल, किताब वा पत्र पत्रिका राख्ने र्याक लगायतका सामग्री तयार पारिन्छ। ग्राहकको रोजाइ र माग अनुसार गाउँघरमा त्यतिकै खेर जाने खोस्टा, पराल, पटेर वा थाकलले टायरलाई वरिपरिबाट राम्ररी बुनेर फर्निचर लगायत सजावटका सामग्री निर्माण गर्न सकिन्छ।
इन्डोरको लागि कफी टेबल टी टेबलहरू बनाएर हुन्छौँ, मुढाहरू बनाएर हुन्छौँ। आउटडोर्सको लागि गार्डन टेबल गार्डन सिटहरू त्यस्तो खालको बनाएर हुन्छौँ, जुन चाहिँ अब प्लास्टिकलाई कसरी रिप्लेस गर्न मिल्छ त्यसरी चाहिँ हामीले बनाएर हुन्छौँ। अनि हामीले चाहिँ सकेसम्म कसरी प्रडक्ट बनाउने भन्दाखेरि चाहिँ हामीसित अभाइलेबल के स्किल सेट छ त्यो अनुसार गर्छौँ। सो हामीसित अभाइलेबल भनेको चाहिँ अब हाम्रो पार्टनरमा धेरै दिदीहरू हुनुहुन्छ जसले चाहिँ डिफ्रेन्ट प्रडक्टहरू अलरेडी बनाइराख्नु भएको छ होइन। हामीले दिदी बहिनीहरूसित चाहिँ कोलाबरेट गरेर चाहिँ प्रडक्टहरू बनाएर हो। ललितपुरको कुपनडोलमा केन्द्रीय कार्यालय रहेको टायर ट्रेजर्सले समुदाय स्तरका महिलालाई ज्ञान र प्रविधि हस्तान्तरण गरेर उत्पादन प्रक्रियामा सामेल गराउँदै आएको छ। काम गर्न इच्छुक युवालाई आवश्यक तालिम दिइन्छ। फर्निचर लगायतका सामग्री उत्पादन गर्न लगाइन्छ। उत्पादन भएका सामग्री टायर ट्रेजर्सले खरिद गर्छ र बजारीकरण गर्छ। उनीहरूले हालसम्म 100औं टायरलाई पुनः प्रयोगमा ल्याएका छन्। हाम्रो चाहिँ मेन सोर्स अफ टायर्स नै भनेको अटो वर्कसपहरू भयो। अदर देन द्याट चाहिँ मान्छेहरूले चाहिँ दे क्यान अल्सो ड्रप इट अफ, उनीहरूकै आफ्नै गाडीकै टायर्सहरू हामीलाई पनि दिन मिल्छ होइन। सो त्यो भयो। अनि हाम्रो टायर्सहरू ल्याएपछि चाहिँ खास हाम्रो यो प्रडक्ट हो सो हामीलाई यो टायर चाहिन्छ भनेर त्यसरी गर्दैनौँ। हामीसित के टायरहरू छ अनि त्यसबाट हामीले के बनाउन मिल्छ त्यसरी हामी जान्छौँ होइन। उनीहरूकै समूहले पुराना बोतलको प्रयोग गरेर सजावटका सामग्री समेत बनाउँदै आएका छन्। पुराना बोतललाई सफा गरेर स्वचालित सोलर प्यानल जडान गरेर निर्माण गरिएका यस्ता कलात्मक सजावट सामग्रीको अफिस, होटल तथा घर, रेस्टुरेन्टमा माग बढ्दो छ। वातावरण प्रदूषणका विभिन्न कारणमध्ये पुराना टायर बोतलको मुख्य भूमिका छ। वर्षौंसम्म माटोमा मिल्दैनन्, आफै सडेर जाँदैनन्। बाल्दा वा गाल्दा यसबाट निस्किने धुवाँ मानव स्वास्थ्यका लागि अत्यन्तै हानिकारक छ। वातावरण संरक्षणका लागि ठूलै चुनौती बनेको पुराना टायर र बोतलको व्यवस्थापनका लागि टायर ट्रेजर्सले सुरु गरेको यो अभियान निकै फलदायी हुने देखिन्छ। प्रत्यक्ष र अप्रत्यक्ष रूपमा यो काममा अहिले 100औं आबद्ध भइसकेका छन्। धेरैले रोजगारी पाइरहेका छन्, स्वरोजगार बनेका छन्। यसलाई राज्यले अपनत्व लिएर संस्थागत गर्ने हो भने फर्निचरका नाममा विदेशी नै पैसा जोगाउन सकिन्छ। बेरोजगार युवाहरूलाई स्वरोजगार बनाउन सकिन्छ अनि वातावरण प्रदूषणलाई नियन्त्रण गर्न सहयोग पुग्दछ। 2076 को चाहिँ हामीले अडिट गर्छौँ कि हामीले चाहिँ कति टायर्स बेच्यौँ, त्यो टायर बेचेर चाहिँ हाम्रो कत्रो इम्प्याक्ट भयो भनेर। सो फर्स्ट इयरमा चाहिँ हामीले 2000 kg वर्थ अफ टायर्स चाहिँ अपसाइकल गर्यो भनेर चाहिँ हामीले खुलासा गर्यो होइन। अनि यो पालि गर्दाखेरि चाहिँ हामीले ओभर 6000 kg अफ टायर्सहरू चाहिँ अपसाइकल गर्यो भनेर चाहिँ। सो बिस्तारै हाम्रो इम्प्याक्ट चाहिँ बढ्दैछ होइन। सो त्यसरी चाहिँ हामीले यसो हेर्दाखेरि चाहिँ वी आर भेरी ह्याप्पी विथ दिस। वातावरण मैत्री व्यापार मोडलको प्रतिस्पर्धामा विजेता बनेपछि सुरु गरिएको थोत्रा टायरबाट फर्निचर बनाउने व्यवसाय न्यून लगानीमा सुरु गर्न सकिने व्यवसाय हो। प्राय शहरी क्षेत्रमा थोत्रा टायरको उपलब्धता पर्याप्त छ। स्थानीय स्तरमा पराल वा खोस्टा पनि पाउन मुस्किल छैन। यिनै सामग्रीको जोडजाम गरेर यो व्यवसाय सञ्चालन गर्न सकिन्छ। दर्शकहरू, वातावरण संरक्षणका लागि ठूलै चुनौती बनेको पुराना टायर र बोतलको व्यवस्थापनका लागि टायर ट्रेजर्सले सुरु गरेको अभियानलाई राज्यले अपनत्व लिनुपर्छ। कोभिड-19 का कारण मुलुकमा लाखौं युवा बेरोजगार हुने निश्चित प्राय छ। यस्तो अवस्थामा तपाईँ हाम्रै वरिपरि खेर गइरहेका थोत्रा वा पुराना टायरलाई पुनः प्रयोग गरेर व्यवसाय सञ्चालन गर्न सकिन्छ। घर, कार्यालय अथवा रेस्टुरेन्टमा टायरबाट बनेका यस्ता कलात्मक फर्निचरको माग बढ्दै गइरहेको हुँदा स्वरोजगार हुन चाहने युवा पुस्ताका लागि थोत्रा टायरबाट फर्निचर बनाउन सकिने यो व्यवसाय सम्भावनाको एउटा राम्रो क्षेत्र पनि हो। सम्भावना, समृद्धि र सफलताको कथासँगै युवा तथा खेलकुद मन्त्रालयका लागि सोलुसन मिडिया काठमाडौँले उत्पादन गरेको कार्यक्रम युवा सरोकारको आजको श्रृङ्खला बिट मार्ने बेला भयो। तपाईका गाउँठाउँमा पनि यस्तै उदाहरणीय पात्र र चरित्र छन् भने स्क्रिनमा देखिएका मोबाइल नम्बरहरूमा हामीलाई सम्पर्क गर्नुहोस्।
कार्यक्रममा समेटेर समाजलाई उत्प्रेरित गर्नेछौँ। अर्को श्रृङ्खलामा फेरि यस्तै सृजनशील सामग्रीसहित भेटौँला। कार्यक्रमबाट सम्पूर्ण युनिटका साथ मलाई पनि बिदा दिनुहोस्। नमस्कार।